श्री धीरनाथ संकुल विश्वास माध्यमिक विद्यालय प्रदेश नंबर 1 अंतर्गत कोशी अंचल मोरङ जिल्लाको मध्य रहेको बेलबारी नगरपालिका वडा नम्बर 10 मा छ। पृथ्वीको मानचित्रमा पूर्वी गोलार्धको 87 डिग्री 45 मिनेट पूर्वी देशान्तर तथा उत्तरी गोलार्धको 26 डिग्री 63 मिनेट उत्तरी अक्षांशमा समुद्र सतहबाट 110.8 मिटर उचाइमा रहेको यो विद्यालयको मोहडा दक्षिण पूर्व छ। पूर्व पश्चिम लोकमार्गमा पर्ने घाउन्ने चौक अन्दाजी 5 किलोमिटर दक्षिणमा अवस्थित यो विद्यालयसम्म पुग्नका लागि सडक यातायातको सुविधा छ। प्रदेश नंबर 1 अंतर्गत कोशी अंचल मोरङ जिल्ला बेलबारी नगरपालिका वडा नम्बर 10 को 1 बिघा 19 कट्ठा 19 क्षेत्रफल सञ्चालनमा रहेको यो विद्यालय विक्रम सम्वत 2013 सालमा स्थानीय शिक्षा प्रेमी कुबेरलाल राजवंशीको पोखरीको ढिङमा स्थानीय शिक्षक श्री पुनुलाल राजवंशीले सामान्य लेनदेनका हिसाब बुझ्ने गरी साक्षर मात्र गराउने उद्देश्य राखी स्थापना भएको इतिहास रहेको छ। स्थानीय शिक्षा प्रेमीहरूको निजी प्रयासमा सञ्चालनमा रहेको यो विद्यालय समयको विकाससँगै तत्कालीन जागिर गाविस वडा नम्बर 1 र 2 को सिमानामा पर्ने ऐलानी प्रति जग्गामा सारिएको इतिहास पाइन्छ। हाल विद्यालयको नाममा रहेको जग्गा कायम गराउने काममा तत्कालीन प्रधानाध्यापक त्रिलोचन निरौला, स्थानीय समाजसेवीहरू राम उदार मल्लिक र राधा रमण मल्लिकको उल्लेख्य योगदान रहेको कुरा स्थानीय वयोवृद्धहरू बताउनुहुन्छ। विक्रम सम्वत 2028 सालमा यस विद्यालयलाई श्री जनता प्राथमिक विद्यालय बलुवाई नामाकरण गरी कक्षा 1 देखि कक्षा 3 सम्म सञ्चालन गर्ने अनुमति प्राप्त भए तापनि विक्रम सम्वत 2028 साल चैत्रसम्म एउटा पनि शिक्षण दरबन्दी थिएन। पछि आएर श्री वर्णलाल विश्वास तथा श्री गङ्गा पेस्करको अथक प्रयासबाट यो विद्यालय अगाडि बढेको कुरा स्थानीयहरू बताउँछ। विक्रम सम्वत 2028 सालमा कक्षा 3 सम्मको स्वीकृति पाएको यो विद्यालयलाई कक्षोन्नति गर्ने क्रममा निमावि तह सञ्चालन गर्नका लागि स्वीकृति लिन तत्कालीन जिल्ला पञ्चायत सभापति श्री अक्षयलाल तबदारको पहलमा निमावि स्वीकृति प्राप्त गर्न सफल भएको देखिन्छ। 2017-2037-38 देखि माध्यमिक तह सञ्चालन हुँदा तत्कालीन जिल्ला पञ्चायतका सभापति श्री चैतुलाल चौधरीले मोरङ जिल्लाका लागि प्राप्त एकमात्र कोटा यस विद्यालयलाई उपलब्ध गराई यस विद्यालयको विकासमा एउटा गतिलो योगदान हुन्छ। मावि स्वीकृतिका लागि तत्कालीन समयमा श्री कुबेरलाल राजवंशी, श्री मणिलाल राजवंशी, श्री तेजबहादुर विष्ट तथा तत्कालीन प्रधानाध्यापक श्री खगेन्द्र कोइरालाको अग्रणी भूमिका रहेको पाइन्छ। तत्कालीन समयमा माध्यमिक विद्यालयका शिक्षकको तलब भत्ताको 75% रकम विद्यालयको निजी स्रोतबाट बिहोर्नु पर्ने तथा 25% रकम तत्कालीन दिपाजको सरकारबाट अनुदान उपलब्ध गराइएको हुँदा शिक्षा ऐन 2028 मा उल्लेख अनुसार शिक्षकहरूलाई तलब पाउन समेत समस्या हुने गरी विद्यालयको आर्थिक अवस्था ज्यादै नाजुक रहेका बेला प्रधानाध्यापक खगेन्द्र कोइराला तथा विद्यालय सञ्चालक समितिका अध्यक्ष मणिलाल राजवंशीको रचनात्मक सफलतामा विद्यालयलाई आर्थिक रूपमा मजबुत बनाउन स्थानीय समाजसेवी तथा शिक्षा प्रेमीहरूको काम भेला गराई यस विद्यालयलाई तोकिए बमोजिमको नगद तथा जिन्सी आर्थिक सहयोग गर्नुहुने व्यक्तिको नामबाट विद्यालयको नामाकरण गरिने प्रावधान बमोजिम
श्री धीरनाथ विश्वास तथा श्री शंफुल विश्वास राजवंशीका परिवारले भवन निर्माण तथा जग्गा जमिन सहित अचल सम्पत्ति विद्यालयलाई उपलब्ध गराई। यस विद्यालयको नाम श्री जनता माध्यमिक विद्यालयबाट श्री धीरनाथ शंफुल विश्वास माध्यमिक विद्यालयको रूपमा विक्रम सम्वत 2042 सालमा रूपान्तरित भएको बेला जिल्ला पञ्चायत सचिवालय शिक्षा शाखा मोरङको मिति 2042 साल 5 महिना 19 को पत्रबाट देखिन्छ। यही वर्ष यस विद्यालयलाई कक्षा 10 थप गर्ने समेत स्वीकृति सहित माध्यमिक शिक्षा दरबन्दी 1 उपलब्ध भएको देखिन्छ। विक्रम सम्वत 2066 सालदेखि 12 कक्षासम्म व्यवस्थापन शिक्षा तथा मानविक संकाय सञ्चालनको अनुमति पाएको यस विद्यालयमा 2066 साल 4 महिना 12 गतेबाट शिक्षा तथा व्यवस्थापन संकायका कक्षाहरू सञ्चालन हुने आएका छन्। हाल व्यवस्थापन संकाय सञ्चालन सँगै 2वटा उच्च माध्यमिक तह दरबन्दी समेत प्राप्त भई मिति 2072 माघ 12 गतेदेखि व्यवस्थापन संकायका 2 जना शिक्षक सहित 0 देखि 12 सम्मका कक्षाहरू सञ्चालन भएका छन्। र बाल विकासदेखि कक्षा 12 सम्म अङ्ग्रेजी र नेपाली दुवै भाषाका माध्यममा कक्षाहरू सञ्चालन भइरहेका छन्। साथै विद्यालयमा कम्प्युटर ल्याब सहित इन्टरनेट सेवाका अतिरिक्त प्रत्येक कक्षा कोठा सहित कम्पाउन्डमा सीसी क्यामेराको व्यवस्थापन समेत छ। श्री धीरनाथ शंफुल विश्वास माध्यमिक विद्यालय प्रदेश नम्बर 1 अन्तर्गतको कोशी अञ्चल मोरङ जिल्लाको मध्यभागमा पर्ने बेलबारी नगरपालिका वडा नम्बर 10 मा रहेको बिहिबारे हाटको पश्चिममा अवस्थित छ। पूर्वको केन्द्र भनेर चिनिने सुनसरीको इचरीबाट करिब 20 किलोमिटर पूर्वमा 4 कोसे जङ्गलको नजिकै रहेको भाउन्ने चोकबाट सिधा दक्षिण बाहुनी जाने बाटोमा लगभग 5 किलोमिटरको दूरीमा अवस्थित 1 नम्बर चोकबाट पश्चिमपट्टि यो विद्यालय रहेको छ। यस विद्यालयको उत्तरमा माटी गाउँ, दक्षिणमा पुराना गाउँ, पूर्वमा बिहिबारे हाट तथा पश्चिममा डाँडा गाउँ र रहेका छन्। यस विद्यालयको सेवा क्षेत्रभित्र खास गरी राजवंशी, चौधरी, हिमाल, तामाङ, मगर, क्षेत्री, बाहुन, राई, लिम्बू आदि जातिको बसोबास रहेको छ। विद्यालयको वरिपरि राजवंशी, हिमाल तथा तामाङ समुदायको व्यापक बस्ती रहेको छ। यहाँका मानिसहरूको मुख्य पेशा कृषि तथा जाला मजदुरी रहेको छ। व्यापार व्यवसाय तथा वैदेशिक रोजगारी पनि यस क्षेत्रका मानिसहरूको सहायक रूपमा रहेको छ। यस विद्यालयको नजिकै माध्यमिक तहसम्मको संस्थागत विद्यालय पनि रहेको छ। विद्यालयसम्म आवत जावतका लागि बाटोघाटोको राम्रो सुविधा छ। यस विद्यालयको सेवा क्षेत्रभित्र अधिकांश स्थानहरूमा विद्युत सेवा उपलब्ध छ भने सूचना र सञ्चारको क्षेत्रमा स्थानीय बासिन्दाको पहुँच पनि रहेको छ। आफ्नो धार्मिक आस्था अनुसार बस्ती टोलहरूमा देवी देवताका मन्दिरहरू, गुम्बाहरू तथा चर्चहरू बनाइएका छन् भने साप्ताहिक वा पाक्षिक रूपमा भजन कीर्तन गाउने, चर्चमा गई प्रार्थना आदि गरिन्छ। यो विद्यालयमा अध्यापन गर्न आउने बालबालिका बस्ने बस्ती टोल गाउँ शैक्षिक सरकारवालाहरूद्वारा निश्चित क्षेत्रलाई तोकिएको सेवा क्षेत्रमा बेलबारी नगरपालिकाको वडा नम्बर 10, 8 र 9 पूर्वपट्टि राम जानकी मन्दिर, अमरचोकको कच्ची सडक, उत्तर पूर्वमा थान मन्दिर तथा माटी गाउँ, दक्षिणमा विद्यालय सेवा क्षेत्रको मानव बस्ती, उत्तर पूर्वमा चिसाङ खोला रहे तापनि माध्यमिक तहको सेवा क्षेत्र भने अझै रहेको छ भने 10 जोड 2 तह वा 12 कक्षासम्म पढ्ने विद्यार्थी राखिएको छ। बालबालिकाहरूको चौतर्फी विकासका लागि उनीहरूको न्यूनतम अधिकारको संरक्षण गर्दै बालमैत्री बाल विकास कक्षा सञ्चालनलाई निरन्तरता दिने, बालबालिकाको शारीरिक, मानसिक तथा सामाजिक विकासको लागि अतिरिक्त कार्यक्रम, हाजिरी जवाब, वाद विवाद र सांस्कृतिक तथा चित्रकला जस्ता प्रतियोगितात्मक कार्यक्रममा समय समयमा विद्यार्थीहरूको संलग्नता, निरन्तर विद्यार्थी मूल्याङ्कनलाई निरन्तरता,
दिने दिगो सिकाइका लागि मासिक रूपमा पुनरावृत्तिका लागि त्रैमासिक अर्धवार्षिक र वार्षिक परीक्षालाई निरन्तरता दिने, जीर्ण भएका भवन तथा फर्निचर आवश्यकता अनुरूप अनुदान माग गरी मर्मत गर्ने, समय समयमा घर दैलो कार्यक्रम आमा भेला गरी विद्यार्थी सङ्ख्या बढाउन र आएका विद्यार्थीलाई निरन्तर उपस्थितिका लागि सक्त प्रयास गर्ने, विद्यार्थी सिकाइ प्रतिशतमा वृद्धि गर्ने, प्राकृतिक र मानव निर्मित वातावरण बीच सन्तुलित गतिविधिको लागि स्वच्छ एवं बाल मैत्री वातावरणको सृजना गरी दिगो विकासतर्फ उन्मुख रहँदै यसै शैक्षिक सत्रदेखि स्कुल बसको समेत प्रबन्ध गर्ने लक्ष्य लिएको छ। हालसम्म सञ्चालित केही कार्यक्रमहरू संक्षिप्त रूपमा भन्नुपर्दा बाल शिक्षा कक्षा 1 देखि 10 कक्षासम्मको माध्यमिक शिक्षा, व्यवस्थापन तथा शिक्षाशास्त्र संकायमा कक्षा 12सम्मको शिक्षा, भाषाका माध्यमहरू नेपाली र अङ्ग्रेजी दुवै रहेको, अतिरिक्त तथा सहक्रियाकलापहरू सञ्चालन भएको, निरन्तर विद्यार्थी मूल्याङ्कन, आवधिक परीक्षा, निर्माण तथा मर्मत, विद्यालय कम्पाउन्ड सहित आकर्षक दिवारी गार्डन निर्माणको धारणा कायम रहेको साथै विद्यालयको वातावरण शान्तिपूर्ण रहेको छ। विद्यालयको लक्ष्य तथा कार्यक्रम अन्तर्गत वर्तमान अवस्थाको विश्लेषणबाट पत्ता लगाइएका केही समस्याहरू समाधानका लागि केही आवश्यकताहरूको पहिचान गरिएको छ। जस अन्तर्गत घर दैलो कार्यक्रम गरी पूर्व प्राथमिक तथा प्राथमिक तह बाल विकास सहितका तहहरूमा विद्यार्थी सङ्ख्या वृद्धि गर्ने, विद्यार्थीको औसत सिकाइ उपलब्धि वृद्धि गर्ने, शैक्षिक क्षेत्र न्यूनीकरण गर्ने, विषयगत तथा तहगत शिक्षक व्यवस्थापन गर्ने, शैक्षिक सामग्रीको निर्माण, सङ्कलन, सुरक्षण र प्रयोगमा वृद्धि गर्ने, शिक्षकको शिक्षण कार्यकलाप उचित शैक्षिक सामग्री र विधिको प्रयोग गरी प्रभावकारी बनाउने, आर्थिक स्रोतहरू बढाउने र बजेट परिचालन एवं खर्च प्रणाली प्रभावकारी बनाउने, विद्यालय व्यवस्थापनका संयन्त्रहरूको प्रभावकारी क्रियाशीलतामा वृद्धि गर्ने, शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउने, विद्यार्थीहरूलाई शिक्षण सिकाइमा जागरुक तथा सक्रिय बनाउन नियमित मासिक कक्षा परीक्षा तथा क्रियाकारी गराउने जस्ता लक्ष्य लिएर यो विद्यालयको जानकारी छ। हाल यो विद्यालय व्यवस्थापन पक्ष अथवा साङ्गठनिक रूपमा कुराकानी गर्नुपर्दाखेरि स्कुल इतिहासदेखि हालसम्म आइपुग्दा केही त्यस्ता विशिष्ट व्यक्ति, संस्थापक व्यक्ति, शिक्षाप्रेमी, बुद्धिजीवी व्यक्तित्वहरूको योगदान महत्त्वपूर्ण रहेको छ। तथापि विद्यालयमा रहेको अभिलेखका आधारमा हेर्दाखेरि केही त्यस्ता व्यक्तित्वहरूबाट यो विद्यालयलाई विभिन्न समयमा सहयोग पुगिरहेको छ भने ती व्यक्तिहरू छुट्नु पनि हुन सक्छ। हामीलाई प्राप्त भएका तथ्याङ्कका आधारमा सबैको नाम यहाँ प्रस्तुत गर्न नसकिए तापनि यदि छुट्न गएमा यस्तो लागि क्षमा माग्दै बाँकी आगामी समय सेसनमा जोड्नेछौँ भन्दै हालसम्म विद्यालयलाई योगदान दिनुहुने केही व्यक्तित्वहरू जुनको म जानकार भएसम्म, स्रोत र अभिलेख प्राप्त भएसम्मको नाम गर्दछु। भूतपूर्व अध्यक्षज्यूहरूमा मणिलाल राजवंशी संस्थापक सदस्य पनि हुनुहुन्छ, जनतादाता हुनुहुन्छ, लवेश्वर राजवंशी, कुबेरलाल राजवंशी, कर्ण विश्वास, दयानन्द विश्वास राजवंशी, टिपी थापा मगर, लालबरलाल राजवंशी, प्रभाकर राजवंशी तथा वर्तमान अध्यक्ष पङ्कज राजवंशी। त्यस्तै गरेर भूतपूर्व प्रधानाध्यापकज्यूहरूमा स्थापना कालमा पुनुलाल राजवंशी, त्यस्तै गरेर त्रिलोचन निरौला, सुरेन्द्र प्रधान, खगेन्द्र कोइराला, उहाँ विभिन्न कार्यकालहरूमा प्रधानाध्यापक रहनुभएको बेहोरा पनि अनुरोध छ। सुधीर कोइराला, धनबहादुर सुब्बा, प्रेमप्रसाद भट्टराई,
जागेश्वर झा, जगन्नाथ पौडेल, दासबहादुर श्रेष्ठ तथा हाल वर्तमान समयमा पूर्णप्रसाद कोइराला हुनुहुन्छ। हालको विद्यालय व्यवस्थापन समिति अन्तर्गत पङ्कज राजवंशी अध्यक्ष, जयप्रसाद भट्टराई सदस्य, निमसरी राजवंशी सदस्य, सोमकुमारी चौधरी सदस्य, गीता गिरी सदस्य, भीमप्रसाद चौनगै सदस्य, कमला राई सदस्य, काजीमान थापा सदस्य, शिक्षक प्रतिनिधि, पूर्णप्रसाद कोइराला सदस्य सचिव हुनुहुन्छ भने शिक्षक अभिभावक सङ्घ अन्तर्गत चन्द्रदेव राजवंशीको संयोजकत्वमा कुमारी राजवंशी, कुसुम धिमाल, यादव सुवेदी, खगेन्द्र धिमाल, मनोज राजवंशी, एकराज पोखरेल, चन्द्रप्रसाद कोइराला, सुषमा चौधरी, अमरनाथ राजवंशी शिक्षक प्रतिनिधि र पूर्णप्रसाद कोइराला प्रधानाध्यापक पदमा। त्यस्तै गरेर विद्यालयमा रहनुभएका वर्तमान शिक्षक शिक्षिका तथा कर्मचारीहरूको विवरण पनि यस प्रकार छ। पूर्णप्रसाद कोइराला प्रधानाध्यापक, हरिशचन्द्र झा सहायक प्रधानाध्यापक, त्यस्तै गरेर शिक्षकज्यूहरूमा दासबहादुर श्रेष्ठ, झिल्लीराम सिटौला, हेगन शाह, दुर्गाप्रसाद हतिवडा, गोपाल श्रेष्ठ, काजीमान थापा, देवेन्द्र चौहान, सङ्गीता कार्की, कृष्णप्रसाद राजवंशी, सीतादेवी गौतम, राधादेवी बराल घिमिरे, होमप्रसाद दाहाल, पर्मिला खड्का, हेमकुमारी खड्का, शान्ता चौहान, श्यामलाल राजवंशी, सुजिता धिमाल, नारायण सिगदेल, अमरनाथ राजवंशी, उपेन्द्र कुमार राई, मोहन राजवंशी, सङ्गीता राजवंशी, महानन्द सापकोटा, पुष्कर श्रेष्ठ, जयप्रसाद धिमाल, अक्षयलाल राजवंशी साथै सङ्गीता धिमाल रहनुभएको छ भने यो विद्यालयको दूरदृष्टि चाहिँ सूचना तथा सञ्चार प्रविधिको पहुँच सहित बाल मैत्री विद्यालयको रूपमा विकास भएको हुनेछ। विद्यालयका विभिन्न लक्ष्य कार्यक्रम आयोजनाहरू त छँदैछन्। यो संक्षिप्त जानकारी यो भिडियो क्लिप मार्फत यहाँहरूमाझ प्रस्तुत गरेको छु। केही कुराहरू इतिहासका कुराहरू छुटेका हुन सक्छन्। तथ्याङ्क र शोधनीमा फेला परेका यिनै संक्षिप्त जानकारी मैले यो भिडियोमा प्रस्तुत गरेको छु। छुट्न गएमा म क्षमा चाहन्छु। हुन त यो भिडियो मोबाइलले खिचिएको छ। यो भर्खरै 2078 साल जेठ 27 गते खिचिएको भिडियो हो। यो यहाँ भएका दृश्यमा अहिले केही परिवर्तनहरू भएका छन् र आगामी दिनमा भौतिक रूपमा साथै शैक्षिक लगायत सर्वाङ्गीण पक्षमा केही परिवर्तन हुन्छन् आशा अपेक्षा लिएर। धन्यवाद, नमस्कार। जीवन थापा, शिक्षक, श्री भेरनाथ सम्पूर्ण विश्वास माध्यमिक विद्यालय 10 है।